भन्दा छ किन हामी नेपाल आमाको छोराछोरीहरू कागज भएको कारणले मात्रै जय नेपाल भन्ने हो र जय नेपाल भन्नुहोस्। हामी सिस्टम मान्ने भएकोले र सिस्टमकै विरोधको लागि मेरो उम्मेदवारी चाहिँ सिस्टमको विरोधको लागि हो। म कुनै सभापति हुनको लागि उठेको होइन, तर के रहेछ भनेदेखि पदमा नबसिकन केही पनि गर्न सकिँदैन रहेछ, विकास पनि गर्न सकिँदैन रहेछ, विनाश पनि गर्न सकिँदैन। अधिकारी छैन तेरो भन्छन् के गर्ने, त्यसको लागि उम्मेदवारी दिएको। अब शासनसँग अलिक पदमा भएर सभामति हुँदाखेरि त स्टेजमा जान दिँदैनन्, गीत गाउन पनि दिँदैनन्, पर गर्छन्, टाउको फोर्छु भन्छन्। अब भोलि चुनाव भएर सभापति त के एउटा केन्द्रीय सदस्य पनि नभएछ के हर्को होला। र त्यसैले म सिस्टमलाई मान्ने मान्छे र बिपीको विचार बोकेर हिँडेको मान्छे, मन मुटुमा नेपाली काङ्ग्रेसको लागि मार्छ मेरो मर्न तयार। दुनियाँका छोराछोरी, दुनियाँका लोग्ने, दुनियाँका बाबामा मरेर दियो देश बनेर प्रजातन्त्र आएको, राणा शासन थाले, राजशासन थाले, आज आएर जनताको छोराले राणा शासन र ताना छ लगाउन पाउँदैन, यो मेरो विरोध छ। एकपल्ट सबैजनाले जय नेपाल। त्यसैले म सिस्टममा बस्ने मान्छे भएकोले गर्दा म यसको विरोधी हुँदा हुँदै गर्दा मैले नाम नपाउँदै गर्दा शीर्ष नेताहरूको आशीर्वाद चाहिँदैछ, म बिक्न पनि सकिनँ, मैले नेताजीलाई किन्न पनि सकिनँ, त्यसैले आज म यहाँ छु। न त मैले यहाँ रुनु पर्थेन होला, म पनि त क्वालिफाइड हुँ के, म यो एकेडी मान्छे भएको कारणले मैले आज टिकट नपाउने किन, त्यही केटी मान्छे आमा होइन, त्यही केटीको मान्छे दुर्गा पूजा उत्सव चरणमा गरेर ढोक्ने किन त लोग्ने मान्छेहरूले, तर एउटा यो केटी मान्छे केटा मान्छे नभन एउटा राम्रो गायिका एउटा राम्रो नायिका हो, यो क्षमता छ, यसले सांस्कृतिक सङ्घलाई सिस्टममा लान सक्छ, यसले 75 जिल्लामा भएको एउटा पुरा नेपाललाई एउटा गौरवमा लान सक्छ, र नेपाली सांस्कृतिक सङ्घले मात्र होइन नेपाली काङ्ग्रेसले गौरव गर्ने बाटो बनाउँछ भनेर भन्ने देखाउन सक्छु भन्ने क्षमता मसँग छ। तर त्यसको लागि मैले स्थान पाउनु पऱ्यो, त्यसको लागि त म सभापति हुनै पऱ्यो। सभामति हुँदा त मलाई दिएन, गीत गाउन गाइने बनाएर हिँडेँ, नेताजी उहाँले फलान ठाउँमा आइज, फलान ठाउँमा आइज, फलान ठाउँमा आइज, आफ्नो पैसा गरेर गयो, आफ्नो चिया खायो, आफूले गीत गाउँदा नाच्ने कलाकार जान्छन्, मम्मी भोक लागेको हुन्छन्, मम खुवाउनै पऱ्यो, चुइगम खानै दिनु परिहाल्यो, पैसा त छैन मसँग पनि, यसो हेर्दाखेरि मुख मात्रै ठुलो हो क्या, गोरो ठुलो मुख छ हेर्दाखेरि, केही पनि छैन फुक्रोमा, तर कलाकी चाहिँ र विचार कि साह्रै घनिस्नु, माया नै माया भरिएको छ। तर त्यही सशस्त्र सिस्टमको विरोध गरेर मैले मेरो उम्मेदवारी घोषणा गरेकी छु, र सिस्टमलाई मान्नको लागि चुनावको लागि अस्ति टिकट लाउँदै गर्दा मैले नै प्रिस्मिस गरेर चुनाव हुनुपर्छ भनेपछि चुनाव हुन गइरहेको छ, र चुनाव हुँदै गर्दाखेरि मैले विरोध नगरी सिस्टममा बसेर विरोध गर्दै मैले आफ्नो उम्मेदवारी घोषणा गरेर भूमिसँग गएर पैसा नहुँदाहुँदै पनि सापट लिएर मैले 10,000 बुझाएकी छु, ऋण लागेको अवस्था छ मलाई अहिले, तर धाँदै रहेको चुनाव हुनुपर्छ। र आज 10 बजेभन्दा पहिला चुनाव भएन भने घोर विरोध हुन्छ, भोटर्सहरू एकजना पनि काठमाडौँमा बस्दैन, यो मेरो वचन भयो, किनभने उहाँहरूको अपमान भइरहेको छ, यहाँनिर भेडाको ल्याएर छाडेको छ, के अरे यस्तो जाडोमा सानो सानो पञ्चायत देखिरहेको छु, कतिजना ज्वरो आएको छ, कसैलाई घाँट दिएको छ, कसैका लुम्नेले घरबाट काली गरेर तँलाई कहाँ घुम्ने ल्याएछ, तेरो ससुरा नाचेर गाउने लिएर भनेका होला, कतिका बुहारीहरू ल्याए, कसैका ससुरा होला, किनभने म यो छोरी मान्छे, म यो यत्रो इकोनोमिक्समा मास्टर्स गरेकी मान्छे र यत्रो एजुकेटेड परिवारकी एउटा लोकतान्त्रिक परिवारमा जन्मेकी छोरीहरू त मैले कति सुन्नुपर्छ, मैले कुनै दिन झापट पनि खाएको छु, मैले स्वीकार्छु, किनभने त्यो पनि म छोरी मान्छे भएकै कारणले एकछिन खेल्नु आउँदाखेरि लोग्ने मान्छेहरू त रात पनि पस्नुपर्छ, केही पनि हुँदैन, हामी प्रोग्राम सक्दा सके छिटो जाउँ भन्दा भने पनि कहिले जाममा परिन्छ, कहिले गाडी बिग्रिन्छ, कहिले अर्काले छोड्दै जाँदा घर जाँदा ढिलो हुन्छ, गाडी खाएको छु भने धेरै पर्छ, तर मलाई खोजिरहेको छ। त्यसैले चुनाव हुनुपर्छ, सिस्टममा भएर चुनाव आउँछ, टाइमभित्र नोमिनेसन हुनुपर्छ भनेको भएर मैले त्यो टाइमभित्र नोमिनेसन गरेको छु, ज जसको नोमिनेसन भयो तिनीहरूको चुनाव हुनुपर्छ, अदरवाइज अरू सिस्टमभन्दा बाहिर गएर जे पाइ पाइ हुन्छ भने नेताजी उहाँले सांसदसँग खेल्नु गएको भने छोडिदिनुहोस्, तपाईँहरू तिनजना नेताहरू कृष्णप्रसाद सुतौला र रामचन्द्र पौडेल एकजना सभापति बन्नु सांसदसँगको, एकजना महामन्त्री बस्नुहोस्, एकजना कोषाध्यक्ष शासकीय कलाकार हामी यहाँ छौँ नि, भेडा बाघ जस्ता हामी बसेर जहिले चलाउँछौँ, यो शासकीय संस्था तपाईँहरूले टिका लगाएर दियौँ, हामीले आजदेखि हिम्मत छ भने आएर चुनाव गरेर देखाउनुहोस्, रामचन्द्रजी पनि आउनुहोस् हाम्रो अडि, कृष्ण शिवजी पनि आउनुहोस्, शेरबहादुर ज्यूलाई पनि आउनुहोस्, यो केटीले बोली
मैले आजसम्म बोलेपछि एउटा प्रसङ्ग पछि फर्काएको छैन। तपाईँहरू पनि चुनाव गराउँछ भनेर गराउनुहुन्छ। हिजो दिनभरि पनि हामीले भेडा भएको सुलामको भोकै दिनभरि यहाँ अगाडि भेटा पनि छैन, बसेर ठाउँ पनि छैन, खुट्टा भाँचेर भएको थुक्पा छ, भुक्या छ। बोल्दा बोल्दा तपाईँसँग बाँच्दा बाँच्दा तपाईँका मान्छेहरूसँग बाँध्दा बाँध्दा स्वर बसेका छ, भोकोपट फाटिसक्यो भन्छ। चुनाव हुने हालतमा आज हुनुपर्छ, भएन भने सबै भोटर्सहरू फर्केर घर जान्छन्। यो मेरो सभापतिको उम्मेदवारी दिँदै गर्दा भोलिको सभापतिको हुन पनि सक्छु, नहुन्छको कार्य समिति आधिकारिक सभामन्त्रीको घोषणा हो। भोलिको कार्य समितिमा तीर्थदाई मात्रै र तीर्थदाईले रहेका मान्छे मात्रै कार्य समिति होइन। तीर्थदाईले मलाई सल्लाह नगर्दा म कार्य सक्दैन। अहिले जबसम्म चुनाव हुँदैन नेपाल शासकीय सङ्घ सभामन्त्री हुन मेरो तर्फबाट सिङ्गै शासकीय सङ्घको घोषणा गरिरहेको छु। र भोलिको दिनमा चुनाव जित्यो भनेदेखि सभापति नजित्दाखेरि म शासकमा हेलो मैले चुनाव जितेँ भने म तपाईँहरूको सभापति नै हो। म सबभन्दा पहिला काठमाडौँमा एउटा अफिस स्थापना गर्नेछु र भोलिपल्टदेखि म पचहत्तर जिल्ला घुमेर मैले तपाईँहरूको आज मात्रै मैले ठुलो गफ गरेको होइन, त्यो दिन मैले पुगेको पुरा गर्न सकेन भने तपाईँहरूको अगाडि आउने छैन र म एक वर्षभित्र मेरो पदबाट रिजाइन गर्नेछु। यो मेरो वचन हो। मलाई तपाईँहरूले भोट दिएर सभापति मत दिएर अमूल्य मत दिएर मलाई सभापति दिनुभयो भने सबभन्दा पहिले मेरो आज जुन शासकीय सङ्घ लाभारिस स्थितिमा छ एउटा बोर्डसम्म पनि छैन त्यसलाई सबभन्दा पहिला मेरो धर्म हो शिक्षक गर्नु। पछाडि त्यस पछाडि पचहत्तर जिल्लामा यो पानी पक्रिदिनुहोस् पचहत्तर जिल्लामा म घुमेर चुनाव जितेँ भने भोलिपल्ट टिका लगाएको भोलिपल्टदेखि पूर्वाञ्चल मध्यमाञ्चल र पश्चिमाञ्चल गरेर तिनवटा क्षेत्रलाई बाँडेर म पचहत्तर जिल्लामा घुम्न आउनेछु र तपाईँहरूका गुनासा सुनेर सिस्टममा लगेर कसरी कला समेट्ने, कसरी शासकीय सङ्घ चलाउने, कसरी सिस्टममा लाने र हाम्रो नेपाली काङ्ग्रेसलाई हुँदै गरेको स्थानीय चुनावदेखि अगाडिसम्म भोलिका दिनमा हामीले कार्यक्रम बनाएर हामी अगाडि बढ्नेछौँ। त्यसैले चुनाव भएन भने हामी यहाँ भएका सबै प्रतिनिधि लगायत आज हामी शासकीय सङ्घलाई रिजाइन गर्छौँ, हुन्छ कि हुँदैन? मैले सिक्न नि किन डर लाग्यो नि दाजुहरू सही कि कलाकार त कोहीसँग डराउनु पर्छ जस्तो लाग्दैन, तर म निडर भएर यति भने सक्छ भने तपाईँहरू पनि हातमा हात मिलाएर काममा कामहरू निकाल्नुहोस्। राणा शासन झालै भन्छन्, हामी नेताजीको भाषण सुन्छौँ, उहाँहरूले कति गाली गर्नुहुन्छ एउटा पार्टीले अर्को पार्टीले, माओवादीलाई गाली गर्नुहुन्छ, एमालेलाई गाली गर्नुहुन्छ, राणा शासनका कुरा गर्नुहुन्छ, तारा शाहका कुरा गर्नुहुन्छ। उहाँहरू साँच्चै लोकतान्त्रिक हो भने किन हामी कलाकारमाथि तारा शाह गरिरहनु भएको छ? चित्त बुझेन किन ताली बजाउनुभएको? कलाकारलाई ताली चाहिन्छ, ताली बजाउनु भने मेरो सहमत भन्ने ठान्छु, होइन भने सहमत ठान्दिनँ। म तपाईँहरूलाई सपोर्ट गर्न ल्याएको छु, बाँकी सबैजना शेरबहादुर दाईको घर हुनुहुन्छ त यहाँ छ, तपाईँहरूको साथमा छ, भोटर भोट पाउनुपर्छ, त्यस्तो अन्याय हुनुहुँदैन भनेर म यहाँ ल्याएको छु। बाँकीहरू पनि यहाँ हुनु, एउटा सुषमा कार्की मात्रै यहाँ छ, तपाईँहरूलाई माया गरेर तपाईँहरूलाई न्याय दिलाउन जसको भोटर लिस्टमा नाम जसमाथि अन्याय भइरहेछ, हिजो चुनाव भएको आज तपाईँहरू आफ्नो आफ्नो घरमा पुग्नुहुन्थ्यो, आज भोलि पनि भोलि तपाईँहरू घरमा पुग्नुहुन्थ्यो, त्यसको लागि म लडाइँ लडेको, बाँकी विचार तपाईँहरूको मलाई यो लाग्यो बोलेको तपाईँलाई दीर्घ जस्तो लागिरहेछ। हस् धन्यवाद, म बोल्ने थिइनँ तर मलाई अवश्य बोलाइदिनु भयो त्यो त्यसरी म बोल्याउँ ल, धन्यवाद। बाँकी साथीहरूले के भन्न मन छ आफ्नो विचार राख्नुहोस्, यही हो समय विचार राख्ने ठाउँ, विचार राख्ने ठाउँ पर्दाखेरि विचारमा डराउनु भएन तपाईँहरू सधैँ अन्यायमा आएको जे अन्याय भोग्यो अर्को अधिवेशन तपाईँ नपर्ने छ, त्यसैले नडराइकन व्यस्त अर्को नमुनाको रूपमा चाहिँ यहाँ आवरण अनसन सोलु खुम्बुको जहाँ एउटा जिल्लाको अधिवेशन गर्नको लागि उहाँहरू त्यहाँ भोक भोकै दिनभरि रातभरि एक दिन उहाँको त्यो पानी झमझम परेको, म यहाँबाट दौडेर गएर म पुरेपछि सबजना यसरी जाडेर बस्नु भएको थियो, साथीहरू ज्वरो आइरहेको थियो कसैलाई दिनभरि, हामीलाई एकछिन मैले बिहान कति एक बजीसम्म भुजाएको थिएँ, आज भुजा खाएको छुइनँ,
चिया पनि खाएको थिइनँ मैले, एउटा केक आधी आधी थिइसक्यो। तर मलाई कति गाह्रो भयो भने बिहानदेखि बेलुकासम्म त्यो खुला हावामा चिसो बस्दा मलाई कति गाह्रो भयो। जम्मा उनीहरूले के भनेछ, जिल्लाको चुनाव गराइदिउँ त भनेको छ नि, चुनाव अहिले नभए पनि ल तपाईँहरू जानुहोस् म चुनाव गराउँछु भनेर पठाएर एक एक हप्तापछि दुई हप्तापछि ल म गराउँछु पक्नु गर्दैछु भन्दा हुन्छ नि त। त्यहाँ बस्दाखेरि उहाँको सभापतिज्यूको इज्जत कति छ र कहाँ छ हामी सबैले विचार गरेछौँ। यो ठिक होइन, लोकतान्त्रिक पार्टीमा तानासा हाबी हुँदैन, मात्र यति हो मेरो विचार। त्यसैले सिस्टममा जाउँ, मैले भनेको छु कलाकारलाई इज्जत र सम्मान गरौँ, विकासको लागि अगाडि बढौँ। विकासको लागि भित्रो जरुरी छ, बाटो बनाउनु पऱ्यो भने खनेर फेरि भत्काउनुपर्छ अनि नयाँ बाटो बन्छ। एउटा औँठी सुन्छ यसलाई नयाँ बनाउनु पऱ्यो भने यसलाई आगोमा गाल्नुपर्छ अनि नयाँ बन्छ। यसलाई पनि यो घरलाई बनाउने नयाँ डिजाइन गरेर फोड्नुपर्छ अनि नयाँ बन्छ। विद्रोहको परिचय विनाश हुन्छ भने डराउनु हुँदैन। हाम्रो मैले मेरो बिउ मैले कसैलाई होइन, व्यक्तिगत मेरो नेताजीहरूकै छैन, किनभने उहाँहरू मेरो अभिभावक हो, उहाँहरूले राम्रो काम गर्नुपर्छ अनि त्यसैलाई हेरेर हामी त्यही संस्कार हामीमा आउँछ। उहाँहरू झगडा गर्न जाँदाखेरि हामी तल कसरी खेल्ने, त्यसैले गर्दाखेरि हामीलाई चुनाव गराइदिनुहोस्। हामीले साइन गरिसकेका छौँ, अब आज चुनाव भएन भने म चाहिँ भोलि फर्केर यहाँ आउने छैन र शासकीय सङ्घ चाहिँ म शीर्ष नेता तिनजना चाहिँ एकजनालाई सभापति एकजनालाई महामन्त्री एकजना कोषाध्यक्ष बनाएर जिम्मा लाउँदैछु। आज चुनाव भएन भने भोलि सुषमा कार्की पार्टी कार्यालयमा आउँदिनँ, यो मेरो घोषणा हो। उहाँहरूको आमरण अनुसार र सुषमा कार्कीको घोषणा सँगसँगै हुन्छ। कसरी सम्बोधन गर्नुहुन्छ सभापतिज्यूले म पनि हेर्छु। सोलु पुलुकुसँग मेरो साथ छ, तपाईँहरूको लागि म साथ छु, मेरो लागि तपाईँहरूले साथ दिनुपर्छ। जय नेपाल। खोइ त आवाज आएन नि, सुन्नु खोज्नु यति कमजोर सगरमाथाको काखमा बसेर जयमाल भन्ने किन कन्जुस, म सुन्छु नि एकपल्ट प्लिज।